स्वागत छ दर्शकवृन्द कार्यक्रम समय कृषिकोमा म रितेशको तर्फबाट। आज हामीसँग हुनुहुन्छ नवज्योति कृषि फार्मका तर्फबाट उत्तम राज विश्वकर्माजी। आउनुहोस् उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गरौँ। स्वागत छ सर यहाँ हाम्रो स्टुडियोमा। धन्यवाद लाइफ ओके टेलिभिजनलाई र यहाँलाई पनि मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। हजुर, यो फर्मको सुरुवात कसरी गर्नुभयो? म विगत 10 वर्षदेखि म युएमा बस्थेँ। नेपालमा संविधान सभाको निर्वाचन पश्चात नेपालमा केही समय स्थिर रहने अवस्था देखियो। त्यसपछि वैदेशिक रोजगारीमा गएँ। वैदेशिक रोजगार गइसकेपछि वैदेशिक रोजगारको सिलसिलामा म युएमा पुगेँ। तपाईँको 2010 मे 10 तारिक म युए गएँ अनि त्यहाँबाट मैले 10 वर्षसम्म म युए बसेँ। अनि युएमा बसिसकेपछि 10 वर्षको अन्तरालपछि नेपालमा गएर अब आफ्नै देशमा केही गर्नुपर्छ भन्ने मनसायले चाहिँ नेपाल आइयो। नेपाल आउने क्रममा उहाँबाटै हामीले एउटा योजना बनाइयो, नेपालमा गएर कृषि पेसामा लाग्ने। जुन कृषि पेसामा लागिसकेपछि कृषि पेसाले नै मान्छे अहिलेको अवस्थालाई चाहिँ सुधार गर्न सक्छ भन्ने हिसाबले नेपाल फर्केर चाहिँ म यो कृषि पेसामा लाग्ने भनेर आएँ। र उहाँबाट आइसकेपछि नेपालमा आएर 2075 साल मङ्सिर 10 गते म नेपाल फर्केँ। अनि नेपाल आएपछि काभ्रे जिल्लाको सदरमुकाम धुलिखेलमा गएर घरेलुमा यो नवज्योति कृषि फर्म दर्ता गराएर अनि हामी 3 जना साथी बसेर चाहिँ यो नवज्योति कृषि फर्म सुरु गऱ्यौँ। भनेपछि अहिले यसमा के पालनहरू गर्नुभएको छ? अहिले हाम्रो यो नवज्योति कृषि फर्ममा चाहिँ तपाईँको बाख्रा छ, अनि त्यसपछि लोकल कुखुरा, लेस कुखुरा, ब्रोइलर कुखुरा र तरकारी खेतीहरू चाहिँ सुरु गरेका छौँ अहिले तत्काललाई चाहिँ। र हाम्रो पछिल्लो अवस्थामा चाहिँ हामी यसलाई अलिकति विस्तृत गर्दै लैजाने र बहुद्देशीय उत्पादनको रूपमा लैजाने भन्ने सोच बनाएको छौँ। अहिले बजार कहाँसम्म पुर्याउनु भएको छ त यो व्यवसायको? हजुर, यो व्यवसायको बजार व्यवस्थापन यताउता यसमा त धेरै कठिनाइ नै छ। जब मैले 2076 साल मङ्सिर भदौ 10-11 गते लेट्स कुखुरा हालेको थिएँ, अनि त्यसले चाहिँ 2076 साल माघमा अन्डा दिन सुरु गर्यो। 5 महिनाको अन्तरालपछि माघ अन्डा दिन सुरु गर्यो। त्यो अन्डाको बजार व्यवस्थापन गर्न एकदम कठिनाइ भएछ। हामीले चाहिँ त्यो बेला 2400-2500 रुपियाँ एक बक्स अन्डाको 2400-2500 चल्दाखेरि हामीले 1000-1200 बेच्न सकेनौँ। त्यो अवस्था रहेछ यहाँ बजार व्यवस्थापन एकदम कठिनाइ। त्यसमा पनि बिचौलिया प्रथा चाहिँ नेपालमा एकदम जताततै हाबी भएको, त्यसले गर्दाखेरि चाहिँ बजार व्यवस्थापनको लागि चाहिँ एकदम गाह्रो स्थिति छ। त्यसमा मात्रै नभएर हरेक कुराहरूमा, जस्तै ब्रोइलर कुखुरामा अनि त्यसपछि गएर तरकारीहरूमा पनि, जता पनि के यो सिन्डिकेट प्रणाली चाहिँ एकदम डेन्जर छ। यो उत्पादन चाहिँ कसरी गरिरहनु भएको छ? आफै गर्नुहुन्छ कि कामदारहरू राख्नु भएको छ, के कस्तो छ? हजुर, उत्पादन अहिले हामी आफू पनि खटिरहेको छौँ र हामीले सँगसँगै हामीले कामदारहरू पनि राखेका छौँ। हामीले कामदारहरूलाई पनि तलब दिएर खानी बस्नेको सुविधा सही। कतिजनालाई दिनुभएको छ? हाम्रो 3 जना स्टाफ छन्। 3 जना स्टाफलाई हामीले खानी बस्ने व्यवस्था गरेका छौँ र हामी आफू पनि त्यहाँ 3 जना हामी पार्टनरिक लगानी गरेका छौँ। पार्टनर लगानीमा हामी 3 जना नै खटेर हामी आफूले बजारमा पुर्याउनु पर्ने सामानहरू, बजारबाट खरिद गर्नुपर्ने सामानहरूदेखि लिएर फर्मको म्यानेजमेन्ट मिलाउनेदेखि लिएर सबै कुरामा हामी 3 जना लागि परेका छौँ र 3 जना कामदारहरूलाई पनि हामीले त्यही रूपमा त्यहाँ राम्रोसँग म्यानेजमेन्ट गरेर राखेका छौँ। कति क्षेत्रफल लिएर चाहिँ हाम्रो त्यहाँको क्षेत्रफल? हाम्रो 15 रोपनी जग्गा छ। 15 रोपनी जग्गामा चाहिँ हामीले तत्कालको लागि हामीले सुरु गर्दाखेरि 15 रोपनी जग्गामा एउटा टावर बनायौँ। एउटा टावर निर्माण गरेर त्यसमा चाहिँ लेट्स कुखुराले राख्यौँ र अनि त्यसपछि बाख्राको खोरहरू निर्माण गर्दै गयौँ। स्ट्रक्चरहरू बिस्तार निर्माण गर्दै गयौँ र त्यो केही बेला पनि हामीले तरकारी खेती गर्नुभन्दा अगाडि पनि हामीले त्यो जमिनलाई बाँझो राख्नु हुँदैन भन्ने उद्देश्यले चाहिँ हामीले त्यसलाई मकै रोपेको थियौँ। त्यो मकै पनि राम्रोसँग फस्टाएर आयो र त्यही मकैले जब उत्पादन भइसकेपछि हामीले त्यो मकै युज गरेर बाख्रा पालन गरेको छौँ। अहिले कुन कुन जातको बाख्राहरू पालिरहनु भएको छ? हामीसँग यति बेला चाहिँ हाम्रो ल्याउने तयारीमा चाहिँ हाम्रो बोयर जातको एउटा माउर अनि एउटा पाठी र एउटा भोका ल्याउने प्लान छ र अहिले तत्काल चाहिँ हामीसँग 22-23 वटा जति खडी र जमुना पाडी र स्थानीय जातका बाख्राहरू छन्।
यो बोयर जातको बाख्रा चाहिँ कहाँबाट ल्याउने विचार गर्नुभएको छ? बोयर जातको बाख्राहरू अहिले तत्काल बाहिरबाट मगाउनु पर्ने हुन्छ, बाहिरबाट मगाउँदाखेरि त अब हामीले महँगो पर्छ, अनि तत्काल हामीले बाहिरबाट मगाउन सक्ने अवस्था पनि छैन, अनि त्यस कारण हामीले चाहिँ यो चितवनमा पाइने रहेछ, चितवनबाट अनि यता नुवाकोटमा र कतिपय फार्महरूमा पालिरहेको साथीहरूसँग कन्ट्याक्ट गरेर हामीले त्यहाँबाट चाहिँ बोयर बाख्रा ल्याउने तयारी चाहिँ गर्दैछौँ। ब्रोइलर कुखुरा पनि पाल्नु भएको छ? छ सर, ब्रोइलर कुखुरा छ हामीसँग। ब्रोइलर कुखुरा हामीले गत फागुनबाट सुरु गरेको, 76 साल फागुनबाट सुरु गरेको, हामीले अहिलेसम्म यो दसैँ अगाडिसम्म आउँदाखेरि हामीले 4 लट कुखुरा पालिसकेको छौँ। 4 लट कुखुरा पाल्दाखेरि, ब्रोइलर कुखुरा पाल्दाखेरि हामी 1 लट बराबर 2500 देखि 3000 पालेको छ। यो मासुजन्य पदार्थ पर्छ होइन ब्रोइलर छ, त्यसमा चाहिँ तपाईँहरूको कस्तो रहेको छ अनुभव? यो ब्रोइलर कुखुरा धेरै साथीहरूले त हामी वैदेशिक रोजगारबाट फर्केर हामी कृषि पेसामा लाग्ने भन्दै गर्दाखेरि साथीहरूले के भन्थे भने ब्रोइलर कुखुरा पाल्नु हुँदैन, ब्रोइलर कुखुरा पाल्यो भने डुबिन्छ र घरबारी बेच्नुपर्ने अवस्था आउँछ भन्थे। अनि हामीले चाहिँ हामी आफै मिहिनेत गरेपछि किन नहुने, हुन्छ, हामी आफैले गर्ने हो नि त, आफैले मिहिनेत गर्दाखेरि चाहिँ सम्भव छ भन्ने हिसाबले हामीले ब्रोइलर कुखुरा पाल्ने हिसाबले खोरहरू निर्माण गऱ्यौँ। खोर निर्माण गरिसकेपछि पहिलो लटमा हामीले 2650 कुखुराको चल्लाहरू आयात गऱ्यौँ। 2650 कुखुराको चल्ला लिएर हामीले जब सुरु गऱ्यौँ, सुरु गर्दाखेरि तपाईँको यो हाम्रो भक्तपुरको सूर्य विनायक स्थित सिपाडोल भन्ने ठाउँमा एउटा देवी फिट भन्ने दाना उत्पादन गर र चल्ला उत्पादन त्यहाँबाट हुन्छ र हामीले त्यहीँबाट लिएको थियौँ। त्यहाँबाट लिइसकेपछि पहिलो लट कुखुरा पाल्दाखेरि हामीले फागुनमा कुखुरा हाल्यौँ र चैतको 10-11 गतेबाट लकडाउन भयो। त्यो बेलामा एकदम अवस्थाहरू नाजुक हुँदै गयो। त्यही बेला हामी अब त्यो त लाइफ स्टक हो, त्यसलाई त अब हरेक दिन दाना पानीको व्यवस्थापन गर्नुपर्ने हुन्छ। दाना पानीको व्यवस्थापन गर्ने क्रममा अब त्यो लकडाउनले गर्दाखेरि धेरै समस्याहरू आयो, त्यस कारणले गर्दा पहिलो लटमै हामीले फेल खायौँ। हामी पहिलो लटमै लगभग 2 लाखदेखि 2.5 लाख जति घाटामा गयौँ। अनि त्यसपछि हामीले यो लट यस्तै भयो, अर्को लट पाल्छौँ भन्ने हिसाबले हामी फेरि अर्को लट पनि हाल्यौँ, अनि अर्को लटमा चाहिँ लगभग 2 लाख जस्तो फाइदा भयो। अनि अहिले त्यस्तै गरेर हामी 4 लटसम्म आउँदाखेरिको अनुभव, मेरो अनुभवमा चाहिँ तपाईँको ब्रोइलर कुखुराबाट चाहिँ हामीले फाइदा कमाउन सक्दैनौँ। ब्रोइलर कुखुरा जबसम्म त्यसभित्र रहेको, ब्रोइलर कुखुरा पालन व्यवसायभित्र रहेको सिन्डिकेट प्रणाली जबसम्म अन्त्य हुँदैन, बिचौलिया प्रथा अन्त्य हुँदैन, तबसम्म त्यसबाट फाइदा लिन सकिँदैन। किन त्यस्तो रहेछ भन्ने चाहिँ म आफूले अनुभव गरेको कुरामा चाहिँ तपाईँको जब हामीले ब्रोइलर कुखुरा पाल्छौँ, ब्रोइलरको चल्ला किन्ने बेलामा चल्लाको रेट पनि त्यही हिसाबले बढाइदिएको हुन्छ। महँगो कम्तीमा 50 रुपियाँदेखि 80 रुपियाँसम्म पर्ने खालको ब्रोइलरको चल्ला त्यही हिसाबले दिन्छन्। र त्यसरी लिइसकेपछि अब दानाको मूल्य त्यस्तै हुन्छ, 3200-3300 रुपियाँ बोरा, एक बोराको त्यति पर्ने हुन्छ। अनि त्यसरी लियो, अनि लिएर हामीले जब पाल्न सुरु गर्छौँ त्यसलाई बिचबिचमा बिरामीहरू हुन्छन्, त्यसलाई भ्याक्सिनहरू दिनुपर्छ, औषधिहरू दिनुपर्छ। त्यो क्रममा जाँदै गर्दाखेरि जब 45 दिनको कुखुरा तयारी अवस्थाको हुन्छ, अनि जब तयारी अवस्थामा भइसकेपछि त्यसलाई हामीले बजारसम्म पुर्याउने सिलसिलामा चाहिँ गाडी भाडा आफ्नै हुन्छ, अनिखेरि त्यसलाई गाडी भाडा गाडी फिडले पठाइदिन्छ, अनि त्यो फिडले पठाएको गाडीमा हामीले चल्ला कुखुरा लगेर जान्छौँ र कोल्ड स्टोरमा पुगेपछि कोल्ड स्टोरको दादागिरी यतिसम्म हुन्छ तपाईँको त्यो कुखुरा हामीले किसान हामीले पालेर लिएको होइन, बाटोबाट उठाएर लिएको जस्तो खालको एकदम निज व्यवहारहरू गर्ने हुन्छ। तपाईँको सानो भयो यो फाल्दै यस्तो कुखुरा किन लिएको भने एकदम के घटिया रूपको व्यवहारहरू हामीले भोगेका छौँ। त्यो देख्दाखेरि चाहिँ कुखुरा पालन गर्नु पनि बेकार रहेछ जस्तो लाग्छ सर। यो ह्याचरीहरूको पनि अनियमितता छ भनिन्छ, कति कस्तो अनुभव छ तपाईँहरूको त्यसमा? हजुर, ह्याचरीहरूको नै अनियमितता हुन्छ सर। उनीहरूले चाहिँ तपाईँको आफ्नो चल्लाको मूल्य उनीहरू आफूले तोक्छन् होइन, तपाईँको किसानले कतिसम्ममा लिन सक्छ त्यो उनीहरूलाई कुनै पनि मतलब हुँदैन, उनीहरूले आफ्नो खुसीको उनीहरूको आफ्नो सङ हुन्छ, दाना सङ कि अनि चल्ला सङ, उनीहरूको विभिन्न खालको सङहरू हुन्छ, ती सङ माता उनीहरू चल्छन् र उनीहरू जसरी हुन्छ उनीहरू फाइदामै जाने र उनीहरूले जसरी हुन्छ फाइदै लिनुपर्ने, किसान मरोस् या बाँचोस् उनीहरूले कुनै पनि मतलब हुँदैन। उनीहरूले चाहिँ जहिले पनि आफू प्रफिटमा जानु पऱ्यो, किसान जस्तोसुकै अवस्थामा जाओस् मतलब भएन। धेरैले भन्ने पनि गरेको छन् तपाईँको दाना के अरे चल्ला बेच्नेले बोलेर चढ्ने, दाना बेच्नेले कार चढ्ने, अनि मासुवालाले जग्गा जोड्ने, अनि किसानले चाहिँ घरबारी बेच्ने भन्दछ नि सर। हो त्यस्तै अवस्था छ सर यसमा।
लोकल कुखुरा पनि पालिरहनु भएको छ, त्यो चाहिँ कसरी पाल्नुहुन्छ अथवा कहाँबाट ल्याउनुहुन्छ? हजुर, लोकल कुखुरा पनि हामीले पालेको छौँ सर। लोकल कुखुरा चाहिँ हामीले यता बालाजुबाट लिएको थियौँ मैले। हामीले एक लट मात्रै पालेर हेऱ्यौँ लोकल कुखुरा चाहिँ। त्यसमा हामीले लोकल कुखुरामा चाहिँ के देखियो भने त्यसमा चाहिँ दाना पनि उनीहरूले दिँदैन, उनीहरूले चल्ला उनीहरूको मूल्यमा चल्ला बेच्छ, हाम्रो मूल्य आफैले किन्छौँ र किनिसकेपछि त्यसलाई दाना पनि हामी आफैले ह्यान्ड क्यास क्यास पे गरेर किन्छौँ र अनि त्यसपछि बजार व्यवस्थापनमा पनि त्यसको चाहिँ ब्रोइलरको जस्तो सिन्डिकेट अलिक छैन, त्यसमा चाहिँ अलिक कम रहेछ। त्यसमा चाहिँ कस्तो हो भने तपाईँको हामीले उत्पादन गरिसकेपछि आफैले उत्पादन गऱ्यो र बजारमा पनि आफैले लाँदाखेरि त्यसमा चाहिँ केही बेनिफिट कमाउन सकिँदैछ। हामीले 500 कुखुरा पाल्यो भने राम्रो व्यवस्थापन मिलाएर राम्रोसँग पाल्न सक्यो भने 500 कुखुराबाट लगभग लगभग 2 लाख जति बेनिफिट कमाउन सकिन्छ। त्यो सबै खर्च काटेर 2 लाख चाहिँ नाफा कमाउन सकिन्छ। त्यसमा चाहिँ कस्तो रहेछ भने त्यसलाई अब प्लेट दाना जुन पाकेको दानाको आवश्यक परेन, अनिखेरि त्यसलाई चाहिँ हामीले लोकल दानाहरू जस्तै गहुँ मकैलाई पिसेर च्याख्ला बनाएर त्यसरी पनि खुवाउन सकिन्छ। त्यो अवस्था हेर्दाखेरि चाहिँ ब्रोइलरभन्दा अलिकति दाना कम खाने हुना, हजुर, दाना पनि कम खाने र स्थानीय दाना बनाउँदाखेरि दाना पनि सस्तो पर्ने, त्यो हिसाबले चाहिँ अलिकति फाइदा कमाउन सकिन्छ चाहिँ लोकलमा चाहिँ देखिन्छ। अन्डाको लागि लेयर्स पनि पाल्नु भएको रहेछ, त्यो चाहिँ कसरी पालिरहनु भएको छ, के छ त्यसको? हजुर, अन्डाको लागि लेयर्स कुखुरा पालेको छौँ सर हामीले। त्यसमा चाहिँ पहिला सुरुमा चाहिँ बजार व्यवस्थापन यसको पनि गाह्रो छ। बजार व्यवस्थापन गर्नलाई सुरुको अन्डा भनेको हामीले जिन्दगीमा अन्डा लिँदाखेरि कहिले पनि जोखेर लिएको थिएनौँ र हामीलाई थाहा पनि थिएन। जब म वैदेशिक रोजगारबाट फर्केँ, जो वैदेशिक रोजगारबाट फर्किसकेपछि मैले यो बालाजुको एउटा ट्रेनिङ सेन्टरमा गएर कुखुरा पालन सम्बन्धी तालिम लिएँ। त्यहाँबाट तालिम लिइसकेपछि गएर लोकल यो लेयर्स कुखुरा पालेको। लेयर्स कुखुरा पालिसकेपछि लेयर्स कुखुराबाट उत्पादित अन्डा उनीहरूले जुन ट्रेनिङ दिने ठाउँमा भन्दाखेरि त एकदम छिटो धेरै पैसा कमाउने माध्यम देखाए, तर त्यो फिल्डमा गएर जब काम गऱ्यो, फिल्डमा गएर काम गर्ने सिलसिलामा चाहिँ धेरै कठिनाइहरू भोग्नु पऱ्यो। जब अन्डा उत्पादन भयो, अन्डाको मूल्य नपाउने, एक बक्स अन्डाको तपाईँको 2400 चलेको बेलामा 1200 800 1000सम्ममा बेच्दाखेरि पनि हामीले बजार पाएनौँ, एकदम कठिनाई अवस्थाहरू भयो। अनि जब हामीले बिस्तारै बिस्तारै हामीले धेरै ठाउँमा कन्ट्याक्ट गर्दै गयौँ अनि अन्डा पनि पहिलो सुरुको अन्डाहरू मसिना हुँदो रहेछ, ती मसिना अन्डा चाहिँ बिक्री नहुँदो रहेछ। अनि बिस्तारै 1-2 महिना भएपछि त्यसको अन्डाको चाहिँ साइज बराबरको साइजहरू आउँदो रहेछ। अनि त्यो आइसकेपछि उनीहरूले चाहिँ 14 किलोभन्दा माथिकोलाई चाहिँ लार्ज अन्डा, 14 किलोभन्दा कम वेट भएकोलाई चाहिँ मिडियम अन्डा भनेर बेच्दो रहेछन्। अनि त्यसरी बेच्दाखेरि चाहिँ तपाईँको अन्डाको मूल्य चाहिँ अनि बिस्तारै बिस्तारै गइसकेपछि त्यो सबैतिर घोलमेल गर्दै गएपछि त कस्टमरहरू बनाउन सक्यो भने त्यसलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सक्दाखेरि चाहिँ कमाउन सकिँदछ। त्यसै गरी हामीले जब सुरुको फेजमा हामीले 800-900 बेचेको अन्डा पछि अहिले हामीले 2500 बेचेको छौँ प्रति बक्स। एक बक्समा 7 क्रेट हुन्छ, 7 क्रेट अन्डा 2500-2500 हामीले बेचेको छौँ। त्यो चाहिँ हामी आफैले मार्केट बनायौँ। तपाईँको त्यो मार्केट बनाउने सिलसिलामा धेरै कठिनाइहरू भोग्यो, पसल पसलमा गइयो अनि तपाईँको होलसेलमा गइयो। होलसेलहरूले त तपाईँको सित्तैमा दिए पनि हुन्थ्यो भन्ने जस्तो व्यवहार गर्छ। यो अन्डा लिएर जान बिचौलिया चाहिँ आउँदैन? बिचौले आउँछ सर, यसमा पनि बिचौले प्रथा छ। अन्डा पनि तपाईँको किसानले उत्पादन गर्छ, बिचमा बिचौलियाले किन्छ, बिचौलियाले किनेर होलसेललाई दिन्छ, होलसेलले अनि फेरि बल्ल खुद्रालाई दिने हो, खुद्राबाट उपभोक्ताले पाउने हो। त्यसरी अन्डाको पनि त्यस्तै खालको मार्केट छ। तर त्यसमा पनि हामीले चाहिँ जुन लेयर्स कुखुरा पालेको थियौँ, हामीले उत्पादन गरेको अन्डा चाहिँ हामीले डाइरेक्ट खुद्रा व्यापारीले नै दियौँ। खुद्रा व्यापारीले दिँदाखेरि हामीले पनि केही मात्रामा प्रफिट पायौँ र ग्राहकले पनि जुन उपभोग गर्ने उपभोक्ता हुन्छन् उनीहरूले पनि अलिक सस्तो मूल्यमा उपभोग गर्न पाएछ। त्यो त्यसरी गर्न सक्यो भने चाहिँ यसमा चाहिँ अलिकति राम्रो हुन्छ। नत्र भने तपाईँको यसमा पनि ठ्याक्कै बिचौलिया प्रथाबाटै जाने हो भने चाहिँ फेरि यसमा पनि एकदम गाह्रो छ। यो कुखुराहरूलाई दिइने दानाहरूको बारेमा के भन्नुहुन्छ? दानाहरू यस्तो छ सर, दानाहरूमा जब त्यसमा लाग्छ त्यो पनि अब महँगो नै त हुँदैन। हामीले जहाँसम्म मैले भोगेको अध्ययन मैले जुन भोगी मैले अध्ययन गरे अनुसार चाहिँ दाना पनि त्यति महँगो हुनु हुँदैन। 3200-3300 भनेको नेपालको जुन दाना छ त्यो ब्रोइलर कुखुरा पालक किसानहरूले पाउने दाना 3200-3300 भनेको धेरै महँगो हो। त्यो महँगोमा पनि केही फरक पर्ने थिएन होला, अलिक सस्तै अथवा कुनै पनि 100-150 तलमाथि हुँदै केही फरक पर्ने। एक बोरा दाना 100 कुखुराले कति दिनमा खाइसक्छ होला? एक बोरा दाना 100 कुखुराले
अब त्यो पनि चल्ला र ठुलोमा भर पर्ने हुन्छ. ठुलोले अलि धेरै नै खान्छ अनि सानो चल्लाले त कम्ती नै खान्छ सर. त्यसमा पनि कस्तो नि त्यो दाना उत्पादन गर्दाखेरि पनि त्यसमा खुद्रा मूल्य हुन्छ नि एमआरपी, जो खुद्रा मूल्य चाहिँ त्यो भइदिएदेखि बिचौलेहरूले पनि त्यसलाई तलमाथि गर्न सक्दैन थिए. अब उत्पादन गर्छ एउटा दाना फिडले उत्पादन गरेको दानामा उसले मूल्य निर्धारण गरिदियो भने त कम्तीमा बिचौलेले खान पाउँदैन नि. डाइरेक्ट किसानले लाँदाखेरि त उसले खुद्रा मूल्य भन्दा त बढी तिर्नु पर्दैन. त्योभन्दा कम मूल्यमा फिडले बिचौलेलाई दियो भने बिचौलेले कति खान्छ त्यसपछि दिने हो नि त. तर त्यस्तो छैन, यहाँ चाहिँ तपाईँको मन लाग्दी कुनै पनि फिडले उत्पादन गरेको दानाहरूमा एमआरपी मूल्य नै तोकेको हुँदैन. आफ्नै खुसीले बेचेको हुन्छ, कुनैले 2800 बेचेको हुन्छ, कसैले 3000 बेचेको हुन्छ, कुनैले 2500 बेचेको हुन्छ, कुनैले 3500 पनि लिन्छ. त्यस्तै छ सर. यो कसको कमजोरी हो जस्तो लाग्छ तपाईँलाई? राज्यको कमजोरी हो नि सर. राज्यले अब कुनै पनि राज्य अलिकति सक्रिय हुने हो भने त राज्यले जे पनि गर्न सक्छ. म युए बस्दाखेरि मैले देखेको बाहिरी देशको अनुभव पनि मसँग छ. मैले त्यहाँ देखेको तपाईँको त्यहाँनिर एउटा बाहिरबाट आउने वर्कर होस् अथवा त्यही देशको स्थानीय बासिन्दा होस्, उनीहरूले चाहिँ के गरेको हुन्छ भने बाहिरबाट आएको वर्करले पनि आफ्नो ड्युटी टाइममा ड्युटी गरेको हुन्छ र त्यहाँको कानुनले पनि त्यहाँको स्थानीयलाई चाहिँ सजाय नदिने र बाहिरको मान्छेले सजाय दिने त्यस्तो खालको छैन. त्यहाँ चाहिँ तपाईँको गल्ती गऱ्यो भने त्यहाँको स्थानीयले पनि सजाय भोग्नै पर्छ र अनि बाहिरबाट आएको मान्छेले सजाय भोग्नुपर्छ. तर हाम्रो नेपालमा त्यो छैन. यहाँ त तपाईँको पैसा र पावर भए जे पनि हुन्छ, पैसा र पावर नै बिकेको छ. त्यही भएर पनि यो कमजोरी चाहिँ राज्यकै हो सर. तरकारी पनि लाउनु भएको छैन त्यहाँ? हजुर. के गर्नु भएको छ तरकारीमा? तरकारीमा सुरुमा हामीले त्यहाँनिर अब सुरु गर्दाखेरि त अब कसरी गर्ने, के लगाउने, कहाँ पाइन्छ, हामीलाई केही पनि थाहा थिएन. होइन, बिउ बिजन कहाँबाट ल्याउने हो, हामीलाई मल कहाँबाट ल्याउने हो, त्यसमा लाग्ने कीटनाशक औषधिहरू कहाँबाट ल्याउने हो, त्यो हामीलाई केही पनि थाहा थिएन. र हामी आफूले गर्दै जाने प्लानिङ चाहिँ बनायौँ. प्लानिङ बनाइसकेपछि सुरुमा हामीले त्यहाँनिर मुला रोप्यौँ. मुला रोपिसकेपछि मुलालाई हामीले चाहिँ के सोचेको थियौँ भने गाउँघरमा जस्तै हामीले, म काभ्रे कोसीपाडी जन्मेको मान्छे, त्यहाँ पनि मुला खेतीहरू हुन्थ्यो. अनि मुला खेती हुँदाखेरि मुलामा चाहिँ मेरो घर परिवारले गरेको देख्दाखेरि खासै मिहिनेत गरेको जस्तो लाग्दैन थियो. अनि थोरै थोरै मलहरू, बाख्राको कुखुराको मलहरू हाल्दाखेरि पनि त्यो उत्पादन, मुला उत्पादन भएको देखियो. त्यही हिसाबले हामीले पनि त्यही गर्छौँ भनेर त्यसै गरी हामीले मुला उत्पादन गरेको. नभन्दै मुला चाहिँ राम्रै भयो. अनि त्यसपछि तपाईँको आलु लगाइयो. आलु लगाउने सिलसिलामा चाहिँ त्यहाँको स्थानीयवासीहरूले पनि आलु कसरी लगाउँदो रहेछन् तिनीहरूसँग राय सल्लाह सुझावहरू लियो. औषधिहरू कहाँ पाइन्छ उनीहरूसँग बुझियो. कतिपय ठाउँमा त उनीहरूलाई साथी लिएर पनि गइयो. जस्तै बनेपामा जाने, बनेपाबाट औषधिहरू ल्याउने, भक्तपुरको यो च्यामासिङ जगते ठाउँ आउने, त्यहाँबाट औषधिहरू लानुपर्ने त्यस्तो रहेछ. अनि त्यो त्यसै गरी सरसल्लाह दिने किसानहरूले चाहिँ के खुसी साथ दिनुहुन्छ कि उहाँहरूले अलिकति मन नगरेर कसरी दिनुहुन्छ? होइन, त्यहाँ त यस्तो रहेछ सर. त्यहाँको स्थानीय बासिन्दाहरू भनेको अलिकति गाउँ एरिया हो. गाउँ एरियाको मान्छेहरू भनेको अलिकति हेल्पफुलमै हुँदो रहेछन्. हेल्पफुल भएको कारणले गर्दा नि त्यहाँको मान्छेहरू, सीमित मान्छेहरू त असन्तुष्ट हुन्छन् नै, सबै सन्तुष्ट हुन्छ भन्ने छैन. असीमित मान्छेहरू असन्तुष्ट हुँदा पनि सीमित मान्छेहरू जति मान्छेहरू हुन्छन् उनीहरूले चाहिँ, जति त्यहाँको स्थानीयहरूले धेरैको चाहिँ हामीले सपोर्ट पाए, उनीहरूले चाहिँ राम्रै कुराहरू गरे, यसरी गर्नुहोस्, यसरी गर्नुपर्छ. कतिपय त्यहाँको स्थानीयहरू त हामीसँगै आएर फिल्डमा आएर हामीले नजानेको यसरी खन्नुपर्छ, यसरी गोड्नुपर्छ भनेर पनि सिकाउने साथीहरू पनि छन् त्यहाँ चाहिँ. त्यसरी गऱ्यो. अनि के काउली पनि रोप्नु भएको छ सर? काउली पनि अहिले कुन काउली गर्नु भएको छ? अहिले हामीले 60 दिने काउली, त्यो काउलीहरूको पनि विभिन्न जातहरू हुँदो रहेछ. 90 दिनको, 60 दिनको, अनि त्यो हरेक नामहरू हुँदो रहेछ. त्यसमध्येमा पनि हामीले चाहिँ 60 दिने काउली लगाएको छौँ. अस्ति भदौमा लगाएको काउली एक लट निस्किसक्यो. त्यसमा पनि हामीले दसैँ र तिहारको बिचमा निस्किने गरेर लगाएको थियौँ. हामीले पनि अब बजारमा चाहिँ कति बेला चाहिँ त्यो काउलीको मूल्य राम्रो पाउँछ, होइन, कति बेला चाहिँ पाइँदैन, त्यस्तो खालको त्यो सिजनल र अफ सिजनल कुराहरू एकदम हेर्नुपर्ने रहेछ त्यसमा. त्यसरी उत्पादन गर्न सक्यो भने सिजनको, जस्तै अहिले काउली जताततै पाइन्छ, यतिखेर काउली निकालेर त भ्यालु छैन. जस्तै दसैँ र तिहारको बिचमा त काउली धेरै हुँदैन, जथाभावी काउली पनि निस्किएको हुँदैन. अनि जसले उत्पादन गरेको हुन्छ त्यसले अलिकति राम्रो मूल्य पाउन सक्छ. तर त्यसमा पनि बिचौलेहरूले चाहिँ त्यहीँ आउने अनि त्यहीँबाट गाडीमा उठाउने भने चाहिँ किसानले त्यो फाइदा लिन सक्दैन. र हामी चाहिँ के कस्तो भयौँ भने हामीले आफैले उत्पादन गऱ्यौँ र अनि हामीले बजार काउली मुला जस्तै थोरै थोरै लगाएको छौँ. हामीले त्यति धेरै लगाएको थिएनौँ. थोरै थोरै लगाएको काउली मुलाहरू भयो, काउली सिमी अनि त्यसपछि खुर्सानीहरू हामीले लगाएको चाहिँ हामी आफैले बजारसम्म ल्यायौँ. र बजारसम्म लिएर बिचौलियाले जुन बिचमा खाने पैसा चाहिँ हामीले उनीहरूलाई बिचौलियाले दिएनौँ. हामीले आफैले बजारमा मार्केटिङ गऱ्यौँ र त्यो गर्दाखेरि चाहिँ हामीले पनि अलिकति फाइदा हो. र त्यसमा
जस्तै खुर्सानी आलु मुलाहरु उत्पादन गर्दै गर्दा नि त्यसमा पनि अब लागतहरु लाग्ने जस्तै मान्छे कामदारहरु नपाउने अब थोरै गर्नलाई त हाम्रो तीन जना वर्कर र हामी आफैले नि भ्याउँथ्यौ अलि धेरै गर्दाखेरि चाहिँ ठ्याक्कै समस्या चाहिँ हुँदो रहेछ अब खन्नु पर्यो त्यसलाई मल ल्याउनु पर्यो हाल्नु पर्यो त्यस धेरै खेती गर्नलाई चाहिँ अलिकति स्थानीय मान्छेहरूले पनि सपोर्ट गर्ने र त्यहीँको मान्छेहरूले पनि हामीले पैसा दिएर अनि लिएर पनि लगाएर गरेको छौँ कस्तो किसिमको मलहरू चाहिँ उपयोग गर्नुहुन्छ हामीले त त्यहाँनिर पहिला सुरुमा चाहिँ हामीले हामीसँग मल थिएन अनि हामीले किनेर लग्यौँ कुखुराको मल यहाँ भक्तपुरबाट किनेर लगेर खेती गऱ्यौँ र पछिल्लो अवस्थामा त अहिले हामीसँग प्रशस्त मल छ बाख्राको मल छ लेट्स कुखुराको मल छ ब्रोइलरको मल छ हामीले त्यही मलहरू रासायनिक मलहरू चाहिँ रासायनिक हाल्दैनौँ सर हामीले प्राय सकेसम्म हामीले अर्ग्यानिक उत्पादन गर्ने र हामीले चाहिँ काभ्रे जिल्लामै एउटा नमुना कृषि फर्म बनाउने हिसाबले चाहिँ हामीले गरेको छ त्यसरी गरे जस्तै अब यो उन्नत जातको बिउहरू तपाईँहरूले कहाँबाट लिनुहुन्छ कसरी लिनुहुन्छ हजुर र त्यसको साथसाथै यो तरकारी व्यवसाय गरेर चाहिँ कतिको मुनाफा आर्जन गर्न सकिन्छ हामीले यो उन्नत जातको बिउहरू अब जस्तै यो जोन सुपर जोन अनि त्यसपछि गएर तपाईँको कृषि प्याकेजहरू त्यस्तो ती जोन सुपर जोन भन्ने यिनीहरूले पनि दिइरहेको हुन्छन् र कतिपय चाहिँ हामीले यो के अरे भेटनरीबाट जुन बिउ बिजनहरू बेच्ने औषधि बिउ बिजन बेच्ने तिनीहरूको हुन्छन् तिनीहरूबाट पनि ल्याउँछौँ र त्यो ल्याउँदाखेरि चाहिँ हामीले कतिपय चाहिँ अब जोन सुपर जोनबाट पाउने चिजहरू भनेको चाहिँ अलि सस्तो मूल्य अब कतिपय चाहिँ फ्रीमा पनि पाइन्छ होइन तिनीहरूले दिने कुराहरू कतिपय चाहिँ मूल्य तिरेर ल्याउनुपर्ने नि हुन्छ तर भेटनरीबाट अनि त्यो जुन तरकारीहरूको बिउ बिजनहरू ल्याउने पसलहरूबाट ल्याउँदा चाहिँ अलिक महँगै नै पर्छ सर यो कृषिक्रम गर्दाखेरिको अवस्थामा यसले रोगहरूसँग चाहिँ कतिको पीडित हुनुहुन्छ जस्तै तरकारीमा होस् अथवा चाहिँ कुखुरामा होस् बाख्रामा होस् रोगहरूबाट त हुन्छ सर प्रशस्तै पीडा नै हुन्छ अब जस्तै तरकारी उत्पादन गरिन्छ जस्तै आलुकै एउटा उदाहरण लिन सकिन्छ आलु रोपिन्छ आलु रोप्नुभन्दा अगाडि त्यसलाई ड्याङ बनायो अनि फेरि मल हाल्यो मलसँग माटो मिक्स गरिसकेपछि अनि आलु रोपिन्छ आलु माथि फेरि माटोले छोपिन्छ जब उम्रिन थाल्छ त्यति बेलादेखि नै त्यो डडुवा भन्ने एउटा रोग लाग्दो रहेछ त्यसलाई चाहिँ अनि त्यो चाहिँ बर्खा टाइम जब पानी पर्यो अनि पानी पर्न थालेपछि त्यसलाई डडुवा रोग लागिहाल्ने अनि जब घाम लागेको अवस्था भयो भने चाहिँ अलिक फस्टाएर आउने त्यस्तो हुँदो रहेछ त्यो बेला चाहिँ तपाईँको विभिन्न खालको औषधिहरू हाल्नुपर्ने त्यसलाई डडुवा लागेपछि त्यो पात डढेर जाने अनि बोटै डढिदिने अनि नफल्ने त्यस्तो समस्याहरू हुँदो रहेछ त्यसको लागि चाहिँ आलुमा चाहिँ औषधिहरू हाल्नुपर्ने रहेछ त्यो पनि हामीलाई त थाहा थिएन पछि त्यहीँको स्थानीयहरूले यस्ता खालको औषधिहरू पाइन्छ अनि यो चाहिँ यस्तो ठाउँमा भेटनरीमा गएर लिनुपर्छ भन्ने कुरो सल्लाहहरू दिइसकेपछि हामीले त्यहाँबाट लिएर औषधिहरू लिएर पनि त्यहाँ हाल्यौँ र औषधि हालिसकेपछि आलु जे होस् त्यो ठाउँमा हुन त अब काठमाडौँ भ्यालीलाई अहिले पनि नालाको आलु भनेपछि फेमस हुन्छ होइन अब राम्रै चलिरहेको छ त्यही हिसाबले पनि त्यहाँको आलु राम्रो पनि छ उत्पादन पनि राम्रो हुन्छ सर त्यहाँ जब हामीले एक रोपनी जग्गामा रोपेको आलुबाट राम्रो फस्टाएर आयो भने 1,00,000 लिन सकिन्छ हामी लगभग कार्यक्रमको अन्ततिर पनि आउन लागिसकेका छौँ हजुर किसानहरूलाई के भन्न चाहनुहुन्छ यो बिचौलिया अन्त गर्नको लागि चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ हजुर किसानहरूलाई म के भन्न चाहन्छु भने हामीले उत्पादन गरेको सामानको मूल्य हामीले लिन पाउनुपर्छ र त्यो उत्पादित सामानको मूल्य लिनको लागि किसान बिच एकरूपता हुनुपर्छ किसान बिचमा तछाड मछाड गर्नु हुँदैन हामीले उत्पादन गर्नुभन्दा अगाडि कुन चाहिँ कुरो उत्पादन गर्दा हामीले कति मात्रामा त्यसबाट फाइदा लिन सक्छौँ त्यो कुरालाई एकदम ध्यान दिनुपर्छ त्यसरी गर्न सक्यौँ भने बिचौलियाहरू थोरै मात्रामा उत्पादन गरेर पनि व्यावसायिक बन्न सकिँदैन धेरै उत्पादन गर्दाखेरि पनि बजारसम्म पुर्याउन सक्ने अवस्था रहँदैन त्यो अवस्थामा बिचौलियालाई नै पुकार्नुपर्ने हुन्छ र बिचौलियालाई अन्त्य गर्नको लागि किसानले मात्रै पनि सम्भव छैन र किसान सँगसँगै किसानले उत्पादन गर्छ किसानलाई जुन कुराको अभाव हुन्छ राज्यले दिने र राज्यले किसानलाई ट्याक्स कर तिर्न लगाउने र किसानले पनि राज्यलाई कर तिर्ने र राज्यले पनि एउटा सेवा सुविधा दिने हो भने चाहिँ बिचौलियालाई हटाउन सकिन्छ र बिचौलियाबाट चाहिँ बच्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ हवस् त दर्शकवृन्द आजको कार्यक्रमबाट उत्तमराज जी र म रितेशलाई बिदा दिनुहोस् नमस्कार